सुस्वागतम सज्जन नमस्कारम जय होस्। अब आज पनि हामी अगाडि बढ्न गइरहेका छौँ विषयवस्तुतर्फ। हजुरहरूलाई स्वागत छ। अथ गणेशादीनां पूजनम। हिजो हामीले चाहिँ चर्चा गर्ने सन्दर्भमा हिजो अभ्यास गर्यौँ, त्योभन्दा अगाडि चर्चा गर्ने सन्दर्भमा चाहिँ सज्जन हरे कृष्ण गुरु पनि आउनु भएको छ, स्वागत छ प्रभुजी। हामीले पूर्णपात्र दानम होइन अनि हवन आदिका सन्दर्भको चर्चा गरेका थियौँ। अब आज पनि हामी रेकर्डका सन्दर्भमा गणेश आदि पूजनम भनेको छ। गणेश आदि नाम पूजनम, गणेश आदि देवी देवताको पूजा गर्छौँ। वेदारम्भ क्रम हो यथा। वेद आरम्भको कर्मभन्दा अगाडि चाहिँ हामी सङ्कल्प गर्छौँ। बटुकले कुसको टुक्रा लिएर पानी समात्नुहुन्छ। अदेह अमुको हम के नाम हो, अमुक शर्मणो हम माणवकस्य वेदारम्भ कर्मणः। अब जस्तै कौडिन्य अदेह नीरजनाम शर्मणो हम माणवकस्य वेदारम्भ कर्मणः पूर्वाङ्गत्वेन गणेशादीनां स्थापना आवाहन पूजनानि करिष्ये। हैन, गणेश आदि देवताहरूको आह्वान स्थापन र पूजन गर्दछु भन्ने सम्झेर गणेश भगवानलाई चाहिँ पहिले यसो चन्दन अक्षताले पूजा गर्ने। किन भन्नुहुन्छ भने सर हामीले अगाडि पनि गणेश भगवानको आराधना गरिसकेका हुन्छौँ, पूर्वाङ्ग कर्म आदि सकिसकेका हुन्छौँ, तथापि गणेशको किन पूजा गर्छौँ भन्नुहुन्छ भने गणाधिपति देवता भनेको गणेश भगवान चाहिँ कर्मको प्रधान अङ्गका रूपमा र विघ्नहर्ताका रूपमा हामी गणेशको पूजा गर्छौँ। त्यसभन्दा वेदारम्भ भनेको शिक्षारम्भ हो। शिक्षाको आरम्भका सन्दर्भमा हामी चाहिँ गणेशको विशेष गरेर आराधना गर्छौँ। गणेशलाई आह्वान गर्नुहुन्छ, ओम भूर्भुवः गणेश गौरी देवता यागछ यातिष्ठ यात पूजां गुरुमि तावतम सुस्थिरो भव सुप्रसन्न भव सुभद्र भव भनेर आह्वान गर्नुहुन्छ। त्यस पछाडि आसन राखिदिनुहुन्छ। त्यस पछाडि चन्दन अक्षताले पूजा गर्नुहुन्छ। ओम नमो गणेभ्यो गणपतिभ्यो नमो नमो भ्रातेभ्यो भ्रातपतिभ्यो नमो नमो वृषेभ्यो वृषपतिभ्यो नमो नमो विरूपेभ्यो विश्वरूपेभ्यो नमो नमः सेनाभ्यः। गौरी भगवतीलाई ओम अम्बे अम्बिकें बालिके नमानयति कश्चनः सत्यस्वकः सुभद्रिकां काम्पे लवासिनीम् यसरी आराधना गर्नुहुन्छ। त्यस पछाडि चाहिँ चन्दन अक्षता फूल धूप बाती आदि गरिसके पछाडि चाहिँ सरस्वती भगवतीलाई पहिले विष्णुको आह्वान गर्नुहुन्छ। ओम आवाहनं समर्पयामि विष्णवे नमो नमः भूर्भुवः विष्णुदेवता यागछ यातिष्ठ यात पूजां गुरुमि तावतं सुस्थिरो भव सुप्रसन्न भव सुभद्रो भव। चन्दन अक्षता फूल धूप बाती आदि सबै थोक गरिदिनुहुन्छ। ओम विष्णुराट विष्णु हस्तनत्रयस्थो विष्णोः स्योरसि विष्णु ध्रुवोसि वैष्णवसि विष्णवे त्वा विष्णवे नमो नमः गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। अब भगवती लक्ष्मी को आह्वान गरेर पूजा गर्नुभन्दा अगाडि सरस्वती माताको आह्वान गर्नुहुन्छ। आवाहनं समर्पयामि सरस्वती देव्यै नमो नमः वाग्देव्यै नमो नमः आसनं समर्पयामि भूर्भुवः सरस्वती देवता या देवी या गच्छ या तिष्ठ या पूजां गुरुमि तावतं सुस्थिरो भव सुप्रसन्न भव सुभद्रो भव। सबै थोकले पूजा गरिसकेपछि आत्मपुष्प लिएर प्रार्थना गर्नुहुन्छ। ओम या कुन्देन्दुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृति वेदैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सरस्वती देव्यै नमो नमः गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। अब भने लक्ष्मी भगवतीलाई आह्वान गर्नुहुन्छ। ओम आह्वान सर्पे महालक्ष्मी नमो नमः धनदात्रे नमो नमः आसनं समर्पयामि भूर्भुवः लक्ष्मी यागछ यातिष्ठ यावत् पूजां गुरुमि तावतं सुस्थिरो भव सुप्रसन्नो भव सुभद्रो भव गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। सबै थोकले पूजा गरिसकेपछि चन्दन अक्षता फूल धूप बाती आदि गरिसके पछाडि अश्वविद्य सूत्रकाराय नमः कात्यायनाय नमो नमः गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। विद्या सूत्रकारलाई कात्यायनलाई पनि आह्वान गर्नुहुन्छ। चन्दन अक्षताले पूजा गर्नुहुन्छ। त्यसै गरेर अब चाहिँ हामी व्यास भगवानलाई पनि व्यास देवतालाई पनि आह्वान गर्छौँ, आसन राख्छौँ। हैन, महामुनि व्यासलाई पनि आह्वान गर्छौँ, आसन गर्छौँ।
राखिदिनु चन्दन अक्षताले पूजा गर्छ। अनि त्यस पछाडि एतन्त इति प्रतिष्ठाप्य नाम मन्त्रेण ध्यानादीनि राजनान्तं सम्पूज्य ततो ब्रह्मचारिणे यथाविधि वेदम अध्यापयेत्। अब जस्तो विधि छ त्यसै अनुसारले चाहिँ वेदको अध्यापन गराउनुहुन्छ भनेर भन्नुहुन्छ। यहाँ चाहिँ पुस्तकमा यथा अग्निरुत्तरतो ब्रह्मचारिण मुदङ्मुखं प्रामुखं वा प्रागग्रेण केशेषु उपवेश्य स्मार्ताचमनं प्राणायामं बद्धाञ्जलिं चकारेत्। अब वेदको अध्ययनको सन्दर्भमा सजन के गर्नुहुन्छ त भन्दा गणेश आदि देवताहरूको पूजा गरिसकेपछि आचमन गर्नुहुन्छ, प्राणायाम गर्न लाउनुहुन्छ। प्राणायामका सन्दर्भमा हामीले सबैभन्दा सुरुमा दाहिनेपट्टि दक्षिण नासापट्टि भनेको दाहिने नाकको उसलाई बन्द गर्नुहुन्छ र देब्रेतिरबाट सास तान्नुहुन्छ। पहिले पूरा सास पेटभरि राख्नुहुन्छ। ओम भू ओम भुव ओम स्वाहा ओम मह ओम जन ओम तप ओम सत्यम ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम आपो ज्योतिरसमृतं ब्रह्म भूर्भुवस्वरं भनिसकेर छ्याप्प नाकको पुटा बन्द गर्नुहुन्छ, दुवै नाकको पुटा बन्द गर्नुहुन्छ। फेरि मन्त्र जप्नुहुन्छ। ओम भू ओम भुव ओम स्वाहा ओम मह ओम जन ओम तप ओम सत्यम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम आपो ज्योतिरसमृतं ब्रह्म भूर्भुवस्वरं भनेर फेरि नाकको दुला चाहिँ के गर्नुहुन्छ भन्दा बन्द गरेको दुला फेरि खोल्नुहुन्छ। फेरि यही मन्त्र भन्दै चाहिँ अनि दाहिनेतिरबाट छोडिदिन्छ। त्यस पछाडि अब देब्रेपट्टिको नासापुटा भनेको देब्रेपट्टिको दक्षिण वाम नासापुटा भनेको देब्रेतिरको बन्द गर्नुहुन्छ र दाहिनेतिरबाट सरर तान्नुहुन्छ। पुरा मन्त्र जप्नुहुन्छ। मन्त्र जप्नुहुन्छ, तानिरहनुहुन्छ, दुईटै बन्द गर्नुहुन्छ अनि फेरि देब्रेतिरबाट छोडिदिनुहुन्छ। यसरी हामी प्राणायाम गर्छौँ। त्यस पछाडि आचमन गर्छौँ अनि आचमन गरेर बद्धाञ्जलिम है हातमा पुष्प लिएर बद्धाञ्जलिम भनेको चाहिँ बद्ध अञ्जली गरेर प्रार्थना गर्न लाउनुहुन्छ। पहिले सुरु सबैभन्दा सुरुमा छ झन् गुरुले पाठ दिनुहुन्छ। पाठ दिँदा हातमा पुष्प लिएर प्रार्थना गर्न लाउनुहुन्छ। हरि ओम इखे त्वा इखे तोर्जे त्वा वायवस्तदि। यहाँ चाहिँ संकेत मात्रै गरिएको छ। हजुरहरूले पुस्तक खोलेर अध्ययन गर्नुपर्ने हुन्छ। इखेत्वादि भनेको छ खम ब्रह्मान्तस्य माध्यान्दिनी यकस्य वाजसनेयस्य यजुर्वेदां न यस्य विवस्वान् गायत्रीर् ऋषिर्गायत्रादीनि सर्वाणि छन्दांसि सर्वाणि यजुमुखी लिङ्गोक्ता देवता यजुर्वेदारम्भे विनियोगः भनेर पुष्पको टुक्रा लिएर पानी समातेर छोडिदिनुहुन्छ। त्यस पछाडि पढ्नुहुन्छ। अब गुरुले पढ्नुहुन्छ। हरि ओम ओम भूर्भुवस्वः हरि ओम इखे त्वा इखे तोर्जे त्वा वायवस्तदेवुवः सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्यायध्वमग्न्या इन्द्राय भागं प्रजावतीर्नमीव एक्स्मामावस्तेनै शतमागशगुम् सौध्रुवा अस्मिन् गोपतौ स्यात् भीर्यजमानस्य पशुन् पायि। यसरी पहिले पाठ दिनुहुन्छ। त्यस पछाडि थोरै थोरै गरेर कसरी उच्चारण शुद्धसँगले गर्न सक्नुहुन्छ बटुकले थोरै थोरै अंश गरेर पाठ दिनुहुन्छ र बटुकलाई किताब हेर्न लाउनुहुन्छ। त्यस पछाडि गुरु सँगसँगै बटुकलाई पनि दोहोऱ्याउन लाउनुहुन्छ। अनि त्यसै गरी अर्को मन्त्र पढ्नुहुन्छ। ओम समेदाग्निं दुवसत्यघृतैर्बोधयता तिथिम् अस्मिन् हव्याजुहूतनः। ओम वसोः पवित्रं वसोः पवित्रमसि शतधारं वसोः पवित्रमसि सहस्रधारं देवसत्वा सविता पुनातु वसोः पवित्रेण शतधारेण सुत्वा कामदुक्षः समेधा। अनि दोस्रो अध्यायको मन्त्र छ कृष्णोऽसि करिष्ठो घ्नयित्वा। त्यसै गरेर सबै 40 अध्यायसम्म भनेको छ। एउटा दुईवटा मन्त्र पढाएर चाहिँ हजुरहरूले प्रार्थना गर्न लाएर चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि नमस्कार गर्न लाउनुहुन्छ। त्यस पछाडि अनि हिते वेद आरम्भ। अब ऋग्वेदको आरम्भ गर्ने होइन। अब कुन अब ब्राह्मण हो भने शुक्ल यजुर्वेदको मैले भनिसकेको छु। क्षेत्रीय हो भने अब धनुर्वेद हामीसँग हुँदैन। त्यसो हुँदा ऋग्वेद आदिको र वैश्य छ भने सामवेदको है। यसरी चाहिँ के गर्नुहुन्छ त भन्दा एउटा एउटा मन्त्र के अरे दिनुहुन्छ। ब्राह्मण छ भने के गर्नुहुन्छ भन्दा ब्राह्मण छ भने चाहिँ ब्राह्मणकै ऋग्वेदकै के अरे शुक्ल यजुर्वेदकै
पहिलो दोस्रो मन्त्र आदि उच्चारणका सन्दर्भमा सिकाउनुहुन्छ। क्षेत्रीय छ भने ऋग्वेदको र चाहिँ वैश्य छ भने सामवेदको यसरी उच्चारण गर्न सिकाउनुहुन्छ। एउटा मन्त्र दिएकै छ, किताबमा पनि हुन्छ। यदि वदन्तं गुरुं शिष्य पादोपसंग्रहण पूर्वकं प्रणम्य विरमेत। अब पादोपसंग्रहण पूर्वकं खुट्टा ढोग्न लगाउने मजाले आनन्दले र प्रणम्य विरमेत आचमन गरेर लाउनुहुन्छ। वेदारम्भ गरिसके पछाडि अनि ब्राह्मणलाई बटुकलाई एक फेर घुम्न लाउनुहुन्छ। घुमेर आउनुहोस् भन्नुहुन्छ। शङ्ख घण्टा आदि बजाउनुहुन्छ। त्यस पछाडि वेदारम्भको दक्षिणा गर्नुहुन्छ है। अद्देह अमुकुहम अमुक शर्मणो बटु हो। अब के नाम गरेको शर्मण हो अथवा बटुक हो होइन। वेदारम्भ होम कर्मणः वेदारम्भ कर्मणस्य साङ्गता सिद्ध्यर्थम सात गुण्यार्थम च इदं सुवर्णमग्निदैवतम। अब सुन दान गर्दैनन् त्यसो हुँदा लोष्टम राष्ट्र मुद्राङ्कितम सरस्वती दैवतम आचार्याय तुभ्यम अहम सम्प्रदे इति दद्यात्। त्यस पछाडि दिनुहुन्छ आचार याश्चाशीसं दद्यात् आचार्यले आशीर्वाद दिनुहुन्छ। ओम त्यस पछाडि समावर्तनम वेदीमा समावर्तन कर्म सुरु गर्नुहुन्छ। तत्र सूत्रम वेदम व्रतानि वा समाप्य स्नायात। अब यहाँ नुहाउने भन्छ, नुहाउने कुरा सम्भव छैन। यसो तिलानी पानीको जलले अभिषेक गरिदिने अथवा गङ्गा आदि जलले अभिषेक गरिदिनुहुन्छ। मन्त्र पढ्नुहुन्छ। ओम वेदम व्रतानि वा पारं नीत्वा युभयमेव वा अवेप्लुत ब्रह्मचर्यो लक्षण्यां स्त्रियमुद्वहेत्। त्रयः स्नातया भवन्ति विद्यास्नातको व्रतस्नातको विद्याव्रतस्नातकः। त्यस पछाडि पहिलो झट्टी यसो छर्किदिनुहुन्छ जलले। समाप्य वेदम असमाप्य व्रतम यः समावर्तते स विद्यास्नातकः। दोस्रो झट्टी पनि समाप्य व्रतम असमाप्य वेदम यः समावर्तते स व्रतस्नातकः। तेस्रो झट्टी विद्यां च व्रतं चोभयं समाप्य यः स्नाति सः विद्याव्रतस्नातकः। द्वादश वार्षिकाधिकं व्रतं ब्रह्मचर्यमिति। अब यो अप्ठ्यारो छ गुरु। 12 वर्षसम्म ब्रह्मचर्यादिक व्रत बस्ने है। जब यज्ञोपवीत धारण गर्छ त्यस पछाडि ब्रह्मचर्य वाष्टक चत्वारिंशकं 28 वर्षसम्म। आषोडश वर्षात् है 16 वर्षसम्म। ब्राह्मणस्य ब्राह्मणको अब द्वादशिन विंशाद्राजन्यस्य 22 वर्ष क्षेत्रीयहरूले। चतुर्विंशात् वैश्यस्य है। अब 24 वर्षसम्म वैश्यहरूले। अनतीत कालो भवति अनतीत काल हुन्छ अर्थात् यो समयमा यो समयमा चाहिँ ब्रह्मचर्य विधि नै पालन गर्ने भन्ने सन्दर्भ छ। अत ऊर्ध्वं पतित सावित्रिका भवन्ति। त्यस पछाडि सावित्री भनेको चाहिँ भगवती गायत्री माताको आराधना गर्ने नित्य निरन्तर रूपमा। त्रिपुरुषम पतित सावित्री काडा मोपत्ये संस्कारो नाध्यापयनञ्च। अब त्यस पछाडि 3 जना विद्वान गुरुहरूलाई बोलाएर चाहिँ सावित्रीको चाहिँ व्रत आदिको सन्दर्भलाई चर्चा गरेको छ। भास्कर वचनात् अत स्नातको वरु रूपेण गवादिकमाचार्याय दद्यात् गाई आदि। त्यस पछाडि सावित्रीको उपासना गर्ने सन्दर्भमा है लामो समयसम्म भगवती गायत्री मात्राको आराधना गरिसकेपछि पुरस्चरण गर्नुपर्छ। अनि पुरस्चरण गरिसकेपछि यज्ञ गर्ने, गाई आदि दान गर्ने। त्यस पछाडि मात्रै के हुन्छ त भन्दाखेरि गायत्री सिद्धि हुन्छ भन्ने कुरा लेखेको। तत्र सङ्कल्प। अब त्यो गर्ने हो भने सङ्कल्प गर्ने, होइन भने जयरामजी कि होइन। अब त्यो त गर्न सम्भव छैन। त्यसो हुँदा यसो सङ्कल्प चाहिँ गरे। अद्देह अमुकोहम स्नातकत्वाधिकार सिद्धै इमां गां गोप्रत्ययनां निभूतं सुवर्णं वा आचार्याय तुभ्यं सम्प्रदे। गाई दान गर्ने सन्दर्भ छैन। त्यसो हुँदा यसो एउटा पुष्प अनि फुल एउटा पैसा आदि राखेर गायत्रीको जपका निम्ति पनि एउटा गोदान गर्नुहुन्छ। भो गुरुहो स्नास्यामि इति सम्प्रार्थय। अब प्रत्येक दिन स्नान गर्छु, गायत्री जप्न छु। स्नाही तिमीले राम्ररी स्नान गर्नु होइन, गायत्रीको जप गर्नु। अथाचार्याय समावर्तन वेदी समीपमागत्य उपविश्य तत्र भू पञ्चभू संस्कारान् पूर्वकम् अग्निं संस्थाप्य प्रतिज्ञा सङ्कल्पं कुर्यात्। अब यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने हजुरले त्यसो कर्म त गरे जस्तो गर्छन् तर गायत्री यसो जपे जस्तो त गर्छन्
कति समयसम्म, तर गर्न सम्पूर्णतया गर्न सक्ने खालको कुरा छ होइन। अब स्नान आदि प्रत्येक दिन निरन्तर गर्छु भन्ने सन्दर्भको कुराहरू छन् यहाँ चाहिँ होइन। यो अब कुराहरू अलि अप्ठ्यारै पनि होला, के कस्तो सम्भव हुन्छ, कस्तो छ, कुन कर्मका निम्ति बटुकको व्रतबन्ध गरेर कस्तो कर्ममा लाग्ने, के गर्ने भन्ने सन्दर्भ छ। विद्या ज्ञान आदिको सन्दर्भलाई विचार गरेर यो सङ्कल्प गराइदिनु होला। अध्यय अमुकोहम अमुक शर्मण कुमारस्य स्नातकत्व सिद्धै समावर्तन कर्म करिष्ये। त्यस पछाडि प्रयोग जलसेचन गर्ने है, जल आदिले सिंचन गर्ने। भो गुरु हो स्नास्यामि इत्युक्ते स्नाहि। यहाँ चाहिँ स्तण्डिलो परि पाम सुत पूर्व स्त्री रस पसार्य दर्भाने सान्याम चित्वा आदिको अब यो चाहिँ गोबरले लिप्ने होइन, यो प्रयोगमा चाहिँ गोबरले लिप्ने होइन। अनि स्नान गर्ने भन्ने सन्दर्भ छ। तिलाढी पानी छर्किदिने होइन। अङ्गुष्टिकाप्यम गृहीत दर्भिस्त्रीभिः स्तण्डिलो परितः पाम सुन पूर्वतः स्त्री रपसार्य। अब यो कसरी बनाउने, के गर्ने भन्ने सन्दर्भको कुरा छ। क्रव्यात हामसम नैऋत्याम छिपित। अब क्रव्यात नाम गरेको अग्निलाई नैऋत्य दिशामा छिपिदिने होइन, फ्याँकिदिने। त्यस पछाडि यो कर्महरू गर्छन्। अब यो चाहिँ साह्रै धेरै गरेको मलाई थाहा छैन है। त्यस पछाडि हवनम, अब हवन गर्ने सन्दर्भ छ। ओम प्रजापते प्रजापतिसे त्रिष्टुप छन्द प्रजापति देवता ज्यवे विनेग ओम प्रजापते स्वाहा इदं प्रजापते नमः भन्दै गर यजुर्वेदावतय यजुर्वेद आदिको ऋग्वेद आदिको होइन, ऋग्वेद यजुर्वेद सामवेद र अथर्ववेद आदिको पनि हवन गर्नुहुन्छ यहाँ। यो चाहिँ गर्नै पर्छ है सधैँ, किनभने अलिअलि गर्दै थोरै थोरै हामीले चाहिँ मन्त्रदानका सन्दर्भ वेदारम्भका सन्दर्भ गरेका हुन्छौँ। त्यसो हुँदा भगवान्लाई बोलाइसकेपछि थोरै बहुत हवन गर्ने। इत्यादि अमुको अपूर्ण पात्र दान सङ्कल्प गर्ने। के को पूर्ण पात्र दान, त्यही वेदारम्भको होइन, पूर्ण पात्र दान गरिदिने। इत्यादि अमुको अमुक नाम्नो ब्रह्मचारिणः समावर्तनाङ्ग होम कर्मणः साङ्गता फल प्राप्तये। समावर्तन कर्मको होम गरिसकेपछि सुसाङ्गता फल प्राप्तये। अपूर्णस्य पूर्णार्थमिदं पूर्णपात्रं ब्रह्मन् तुभ्यं सम्प्रदे प्रणिता विमुखः बरि होमस्य गुर्यात् भन्छ। अब यो एकैचोटि पछि गर्ने। अग्नि सुस्रवः, त्यस पछाडि अग्नि परिसंवहनम। यस अग्निलाई बटुकले अग्नि घुम्ने वरिपरि अब गुरुले आचार्यले पढिदिनुहुन्छ। पहिले पानी समात्न लाउने र अग्निको परिक्रमा गर्न लाने। ओम अग्नि सुस्रवः इत्यादिरं पञ्चानां ब्रह्मा ऋषि यजुस्सन्धु अग्निर्देवता परिसंवहने विनियोगः भन्नुहुन्छ। गुरुले पढ्नुहुन्छ अग्नि सुस्रवः सुस्रवसं मा कुरु यथा त्वम् अग्नि सुस्रवः सुस्रवा असि। ओम एवं मा गो सुस्रवः सौस्रवसं कुरु। ओम यथा त्वम् अग्नि यज्ञस्य निदीपा असि। ओम एवमहं मनुष्याणां वेदस्य निदीपो भूयासम्। तीनचोटि अग्निलाई वारेणाग्नि प्रदक्षिणं कृत्य उत्थाय, उठेर चाहिँ अग्निको तीनचोटि के गर्ने, परिक्रमा गर्ने। त्यस पछाडि समिधा दानम है, समिधा हवन गर्ने। तीनवटा समिधा पहिले भुसको टुक्रा लिएर पानी समात्नुहुन्छ समिधामा। एकाम समिधामा आदाय तिष्ठन्। ओम अग्नि समिधमिति प्रजापतिर्षि आकृते छन्दः समेत देवता समिधा दाने विनियोगः। ओम अग्नि समिधमा हारकं प्रियते जात वेदसे यथा त्वम् अग्नि समिधा समिद्वयस एव मा युखा मेधया वर्चसा प्रजाया पशुभिर्ब्रह्म वर्चसेन समिन्दे जीवपुत्रो ममाचार्यो मेधा व्यहम सान्य निराकरिष्णोर्यशस्वे तेजसे ब्रह्मवर्चस्य नादो भूयासगुं स्वाहा लगाइदिनुहुन्छ। त्यस पछाडि इति मन्त्रेण जुहुयात् लगाइदिने। द्वितीयां तृतीयां च समिधां भूत्वा, दोस्रो तेस्रो समिधा पनि यसै गरी लगाइने। उपविश्य बसेर अग्नि सुस्रवः इत्यादि पञ्चमेर मन्त्रैः पुरवद्धूमयेत् परिसंवहनं परीक्षणं च विधाय तूष्णीं प्राणी प्रतप्य मुखम विमार्ष्टि। यसो अग्निको ज्वाला तापले चाहिँ मुखलाई के गर्नुहुन्छ भन्दा, यसो तापले मुख मण्डललाई के गर्नुहुन्छ त अग्निमा राखेर पहिले भगवान्लाई अग्नि यसरी देखाइदिनुहुन्छ। भगवान्का आँखा आदि सेकाइदिनुहुन्छ, मुख आदि सेकाइदिनुहुन्छ। त्यस पछाडि आफ्नो आँखा मुख सेक्ने। ओम तनुपा अग्ने शीतं त्वं मे पाहि। ओम आयुर्दा अग्नेस्यायुर्मे देहि। ओम वर्चोदा अग्ने सी वर्चो मे देहि। ओम अग्ने जन्मे तन्त्वा उनं तन्म आपृण। ओम मेधाम्ने देवः सविता आप
ददातु ओम मेधा देवी सरस्वती आददातु ओम मेधावसिनो देवा वा दत्तां पुष्करस्त्रजु इति मन्त्रं ललाटात् चिबुकपर्यन्तं मुखं पृच्छति। ललाट निधारदेखि चिबुक अनिको चिउँडोसम्म चाहिँ के गर्न त भन्दाखेरि अग्निले तपाउने होइन। तनुपा अग्ने असि तन्त्वमे पाहि आयुर्धा अग्निस्यायुर्मे पाहि भन्दै यसरी सम्पूर्ण भागमा है चिउँडो के अरे ललाट निधारदेखि चिउँडोसम्म सम्पूर्ण भूभागमा के गर्नुहुन्छ सेक्नुहुन्छ अङ्गालम्बनम। अब शिरदेखि छुँदै छुँदै आउने ओम अङ्गानी च म आप्यायन्ताम इति शिरसि शिरलाई छुनुहुन्छ। ओम भाग्छ म आप्यायताम मुखलाई छुनुहुन्छ। ओम प्राणश्च म आप्यायताम नाकलाई छुनुहुन्छ। ओम चक्षुश्च म आप्यायताम चक्षुषी नेत्रलाई छुनुहुन्छ। ओम स्तोत्र स्तोत्रम च म आप्यायताम स्तोत्र भनेको कानहरूलाई छुनुहुन्छ। ओम यशो बलम च म आप्यायताम बाहु कुमहरूलाई छुनुहुन्छ। अभिवादनम त्यस पछाडि अग्न्यभिवादनम अग्निलाई प्रार्थना गर्नुहुन्छ नमस्कार गर्नुहुन्छ। ओम व्यतस्त पाणिभ्याम कार्यम अमुक गोत्रो अमुक वेदान्तर्गत मुख शाखाध्यायी अमुक शर्मा अहम भो वैश्वानर त्वाम अभिवादय। हे वैश्वानर अग्नि हजुरलाई म अभिवादन गर्दछु भनेर नमस्कार गर्नुहुन्छ। भो वर्ण त्वाम अभिवादय इति वर्णम अग्निमा यसो साइडमा चाहिँ पुष्पहरू राखिदिनुहुन्छ। गुरु अभिवादन गुरुको अभिवादन गर्नुहुन्छ होइन। दुईटा देब्रे हातले दाहिने कानमा दाहिने हातले देब्रे कानमा दाहिने हात बाहिर पठाएर यसो गुरुलाई अभिवादन गर्नुहुन्छ। पहिले कुसको ढुक्रा लिनुहुन्छ। देह अमुक गोत्रु अमुक वेदान्तर्गत मुख शाखाध्यायी अमुक शर्मा अहम भो गुरु हो त्वाम अभिवादय हजुरलाई म अभिवादन गर् हे गुरु म हजुरलाई अभिवादन गर्दछु इति गुरु अभिवादय। गुरुश्च गुरुले पनि के भन्नुहुन्छ भन्दा आयुष्मान भवः सौम्या मुख शर्मा इत्यादि सम्दधाति। आयुष्मान भव हे पुत्र हजुर लामो आयुवाला हुनुहोला भन्ने तिलककरणम। त्यस पछाडि तिलक गरिदिनुहुन्छ। तिलक कसरी गरिदिनुहुन्छ सुरुले तिलक लगाइदिनुहुन्छ। हो त्रायखन जमदग्नि तिलराटी निधारमा लगाइदिनुहुन्छ सुरुले। कश्यपस् त्रायखमिति ग्रीवायम घाँटीमा लगाइदिन्छ। देवीको त्रायखमिति दक्षिणांशे दक्षिणपट्टि भागमा दक्षिणपट्टिको कुमको विभागमा तन्नोऽस्तु त्रायखमिति हृदयमा छुवाइदिनुहुन्छ। त्यस पछाडि अष्टकलश पूजनम जलाभिषेकनं च। अब 8वटा कलशहरूको विधिवत रूपमा यथाविधि सम्पूजित विधिवत रूपमा पूजा गर्नुहुन्छ। त्यस पछाडि के गर्नुहुन्छ भन्दा ती जलको पानीले कलशको मुखमा राखेको पुष्प राखेको पानीले चाहिँ अभिषेक गरिदिनुहुन्छ। हाम्रातिर उत्तरतिर राख्ने चलन छ, हजुरहरूकोतिर पूर्वतिर राख्ने चलन हुन सक्छ। पहिलो कलशको पूजा गर्ने तत्र प्रथम कलशे दक्षिणत उत्तर वृद्ध्या कार्य दक्षिणतिरबाट उत्तरतिर जाने हाम्रोतिर चाहिँ पश्चिमबाट पूर्वतर्फ जाने चलन छ है। ओम तत्जामि ब्राह्मणा वदमानस्त शास्त्रे यजमानो हविर्वेः ऐडमानो वर्णो बोधुर्शं समान आयु प्रमुखी प्रथम कलशे यति वर्णम है। वरुण देवतालाई पूजा गर्ने ब्राह्मीम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे वरुणम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम ब्राह्मीम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम इन्द्रम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। अब यी अभिषेक गरे पनि हुन्छ पछाडि गरे पनि हुन्छ। अब द्वितीय कलशमा पूजा गर्नुहुन्छ। ओम नमोस्तु सर्पेभ्यो जे के च पृथिवी मनजे अन्तरिक्षे जे देवी तेभ्यः सर्पेभ्यो नमः। ओम नागाधिराजाय नमो नमः नागराजाय नमो नमः नागदेव्यै नमो नमः गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। माहेश्वर्यै नमो नमः गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। अग्निदेवताभ्यो नमो नमः अग्निम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। तृतीय कलशे अब तेस्रो कलशमा पूजा गर्न चन्दन अक्षता फूल पाती धूप बाती गर्दै पूजा गर्दै अगाडि बढ्नुहुन्छ। ओम ऋताषाढ ऋतधामग्नि गन्धर्वस्त्वस्योखदयोप्सर सोमुदो नाम सन इदं ब्रह्मक्षत्रं पातु तस्मै स्वाहा भट्टाभ्यः स्वाहा इति अप्सरसः। अब अप्सरान् आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम कौमार्यै नमो नमः कौमारीं आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। यमधर्मराजाय नमो नमः यमधर्मराजम् आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। सबै थरीले पूजा गरिसकेपछि चौथो कलशमा पूजा गर्नुहुन्छ। ओम ब्रह्मजिन्यानां प्रथमं पुरस्ताद् विसिमचः सुरचुवेन आवह सवज्ञ उपमा अस्य विष्टाः
सतस्य ज्योतिमस तस्य विवाह। ओम ब्रह्मणे नमो नमः। ब्रह्माणम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। ओम विष्णवे नमो नमः। वैष्णवीम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। ओम निरतये नमो नमः। निरतिम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। त्यस पछाडि पाँचौं कलशमा पूजा गर्नुहुन्छ सज्जन। हरि ओम मा विष्णुराटमसि विष्णोः स्तनत्रयस्थौ विष्णोः स्योरस्य विष्णुध्रुवोऽसि वैष्णवस्य विष्णवेत्वा। ओम विष्णवे नमो नमः। वामनम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। ओम वाराह्यै नमो नमः। वाराहिं आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। ओम वरुणाय नमो नमः। वरुणम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। त्यस पछाडि षष्ठ कलशलाई पूजा गर्नुहुन्छ। ओम आवाहनम समर्पयामि रुद्राय नमो नमः। पूजा गर्नुहुन्छ। हरि ओम मा मानस्तु केतनये मान आयुक्यमानो गुखुमानो अस्मे खुरेरिगा मानो वीरान्द्रभाविनुबद्रे हविक्मन्तः सदमित्वा हवामहे। ओम रुद्राय नमः। रुद्रम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। ओम इंद्राय नमो नमः। इंद्रिम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। ओम वायवे नमो नमः। वायुम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। त्यस पछाडि सप्तम कलशमा हरि ओम सहस्रशीरिखा पुरुगः सहस्राक्षः सहस्रपात् सबो बिगुं शरत् स्पृत्वात् तिष्ठदशाङ्गुलम्। ओम अष्टचिरञ्जीवी देवताभ्यो नमो नमः। आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। ओम चामुण्डाय नमो नमः। चामुण्डाम् आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। त्यस पछाडि सोम भगवानलाई ओम सोमाय नमो नमः। सोमम आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। त्यस पछाडि अन्तिम कलश अष्टम कलश हे। अष्टम कलशमा पूजा गर्नुहुन्छ। हरि ओम श्रेष्ठति लक्ष्मी स्तुपत्न्या भूरात्रे पार्श्वे प्राणिरूपस्नव्याकं वैष्णनिखाणं मैखाण सर्लोकं मैखाण इति लक्ष्मी नमो नमः। लक्ष्मी आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। महालक्ष्मी नमो नमः। महालक्ष्मी आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। ईशानाय नमो नमः। ईशानम् आवायामि स्थापयामि पूजयामि सर्वत्रार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। त्यस पछाडि धूप दीप नाना नैवेद्य आदि चढाइदिनुहुन्छ। धूपम दीप्तम नानाविध नैवेद्यं समर्पयामि दक्षिणा द्रव्यं समर्पयामि। अतः कुम्भाना पुरस्तात् प्राग्रग्रान् कुशानास्तीर्य तेषु स्वयं स्थितो ब्रह्मचारी प्रांसी उदंसी वा कर्मणि भवन्तीति न्यायात्। अब क्रमशः रूपमा एकदेखि अर्को कलश गरेर पूजा गरिसके पछाडि दक्षिणस्य प्रथमत्वं सूत्रकारेणोपात्तं तस्मादित्येवं क्रमेण प्रथमा दूधक कुम्भादप आदत्ते अनेन मन्त्रेण। यो मन्त्रले चाहिँ के गर्ने भन्दाखेरि विनियोग गर्नुहुन्छ। विनियोग गरिसकेपछि जलले क्रमशः सेचन गर्दै जानुहुन्छ। पहिलो कलशबाट है, फेरि अन्तिमबाट जाउनुहुन्छ। फेरि जहाँबाट सुरु गरेको थियो अघि पूजा गर्न त्यहीबाट पहिले विनियोग गर्नुहुन्छ। जे अप्स्वान्त ऋषि रीति प्रजापति ऋषि जगते छन्द आपो देवता अपादाने अपमादाने विनियोग भन्नुहुन्छ, छोडिदिनुहुन्छ। त्यस पछाडि प्रथम कलशबाट सेचन गर्दै जानुहुन्छ। सुई सिम ओम जेव स्वन्तरग्नायः प्रविष्टा गो य उपगो यो मयुखो मनोहास्खले खलोद्वेरोजस् तनुदुखोरिन्द्रियः तान् वेजहामि यो रोचनस्तमिह गृह्णामि। त्यस पछाडि फेरि घुसको टुक्रा लिएर पानी समात्नुहुन्छ। अथ प्रथमो ढककुम्भ दक्षिण चुलुकेन अपगृहीत्वा आत्मानमभिषिञ्चति तेन मामिति मन्त्रेण तेनेति प्रजापतिर्षि यजुच्छन्द आपो देवता अभिषेचने विनियोगः। छोडिदिए पछाडि फेरि अभिषेक गर्नुहुन्छ। ओम तेन मामभिषिञ्चामि श्रियै यशसे ब्रह्मणे ब्रह्मवर्चसाय इति। द्वितीयोदक कुम्भ दोस्रो कलशमा यसो पानी समात्नुहुन्छ। जेप स्वन्तरिति जलाधानम
अभिसिञ्चने तु मन्त्र विशेषः जेनेति प्रजापतिर्षे अनुष्टुप छन्द आपो देवता अभिषेचने विनियोगः छोडिदिनुहुन्छ। फेरि दोस्रो कलशले अभिषेक गर्नुहुन्छ। ओम जेन श्रेयमकृणोतां जेनाम वमृषतागुं सुराम जेनाक्षावप्यकिञ्चितां यद्वयां तदस्विनाज्यसः। अब तेस्रो कलशको पानी हैन, यसो पानी समात्नु छ। ओम आपोष्टित्यादिति श्रीणाम सिन्धु द्विपरसे गायत्री छन्द आपो देवता अभिषेचने विनियोग छोडिदिनुहुन्छ। त्यस पछाडि अभिषेक गर्नुहुन्छ। ओम आपो इष्ठा मयो भुवस्थान ऊर्जे ददातन महेरणाय चक्षसे इत्यभिषिच्य अभिषेक गर्नुहुन्छ। त्यस पछाडि फेरि कुसको टुक्रा लिएर पानी समात्नुहुन्छ। पूर्वत जलमादाय ओम जे अप्सन्तरिति मन्त्रस्य यदिएन त मन्त्रस्य माथिबाटै तान्नु होला। सिन्धु द्विपरसे जगति छन्द आपो देवता अभिषेचने विनियोगः भन्नुहुन्छ, छोडिदिनुहुन्छ। त्यस पछाडि यसो सेचन गर्नुहुन्छ। ओम जो वशिव तमो रसतस्य भाजयते हनः उशते रेव मातर इति सिञ्चति सेचन गर्नुहुन्छ। फेरि कुसको टुक्रा लिएर पानी समात्नु। जे अप्सस्वन्तरिति मन्त्रस्य सिन्धु द्विपरसे गायत्री छन्द आपो देवता अभिषेचने विनियोगः छोडिदिनुहुन्छ। फेरि अर्को पाँचौं कलशको जलले के गर्नुहुन्छ, अभिषेचन गर्नुहुन्छ। ओम तस्मा अरङ्गमा वौ यस्य छयाय जिन्वथ आपो जन यथा जनः। यसै गरी 6औं 7औं 8औं कलशको जलले पनि अभिषेक गर्नुहुन्छ। मन्त्रेण आपो गृहीत्वा तुष्णीम अभिषेचनम कुर्यात्। नबोलिकन तुष्णी भनेको मौन भएर के गर्नुहुन्छ त भन्दाखेरि अभिषेक गरिदिनुहुन्छ। सहस्त्रधारा स्नानम। अब सहस्त्रधारा भनेको 1000वटा धाराद्वारा स्नान गरिदिने यसो कुश। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सहस्त्रधारा स्नानम भनेको छ 8वटा कलशको पानी एकै ठाउँमा भेला बनाएर हैन, थोरै थोरै लगाएर कलशहरूलाई ती राखेर यसो कुशका टुक्राहरू ती जलमा गुरुले हातमा लिनुहुन्छ अनि ब्राह्मण बसेका ठाउँमा यसो सहस्त्र भनेको 1000वटा धाराद्वारा चाहिँ स्नान गराएको सम्झेर स्नान गराउनुहुन्छ। त्योभन्दा अगाडि पानी समात्नु। ततो अभिषेका वशिष्ठेन जलेन सहस्त्रधारां शिरसि धृत्वा स्नायात्। अब स्नान गराइदिने। स्नान गराइदिसके पछाडि मेखला मोचनम, मेखला खोल्ने। तत्र पूर्वधृता मेखलां ब्रह्मचारी मन्त्रं पठं स्वयमेव शिरोमार्गेण निसारेत्। अब आफैले चाहिँ मेखलालाई चाहिँ शिर आदि एउटा यसो दाहिनेपट्टि साइडमा बनाएर जनै जस्तो बनाएर बाँधेको हुन्छ। त्यो मेखलालाई चाहिँ आफैले शिरबाट है मुनिबाट खोल्न पाइँदैन, शिरतिरबाट निकालेर निसारेत् राखिदिने। उसको टुक्रा लिएर पानी समात्न लाउनुहुन्छ। पहिले ओम उदुतविति सुनः सुपरसे त्रिष्टुप छन्दः वरुणो देवता मेखलोन्मुखे विनियोगः छोडिदिनुहुन्छ। अब मेखला खोल्न लाउने। ओम उदुतमं वरुणपाशभस्मधवाधमं विमध्यमगुं श्रथाय अथ वयमादित्यव्रते तवानागसो अदितयिष्याम। मेखला मुन्मुच्य दण्डं निधायति सूत्रात् सहचर्याच्च दण्डमजिनं च तुष्णीं निधाय आचमेत्। अब दण्ड पनि के गर्ने त भन्दा विसर्जन गरिदिने। अनि त्यस पछाडि तुष्णीं निधाय नम्र भएर के गर्ने त भन्दा धोती आदि पनि खोलिदिने हैन। अर्को फेरि उपकल्पित मन्यद्वासा तुष्णीं परिधाय आचम्य आदित्य मुपतिष्ठते मन्त्रेण। अब त्यस पछाडि चाहिँ धोती पनि फेरिसकेर के गर्ने त भन्दा आचमन गर्ने। आचमन गरिसकेर चाहिँ आदित्य मुपतिष्ठते मन्त्रेण उठेर चाहिँ सूर्यको दर्शन गर्ने, नमस्कार गर्नुहुन्छ। पहिले उसको टुक्रा लिएर पानी समात्नु। ओम उद्यन भ्राज विष्णुरिति प्रजापतिर्षि सक्वरे छन्द आदित्यो देवता आदित्योपस्थाने विनियोगः। भगवान सूर्यको दर्शन गर्नका निम्ति हैन, प्राणायाम गर्नका निम्ति, ध्यान गर्नका निम्ति विनियोग गर्नुहुन्छ। अब आचार्यले पढ्नुहुन्छ। ओम उद्यन भ्राज विष्णुरिन्द्रो मरुद्भिः हरस्तात्
प्रातर्याववीरस्था 10 शनिरसे 10 शनिं मा कुर्वादि वेदन्मागयम् उदयन्व्राज वृष्णोरेन्द्रो मरद्वे वरस्वा वरस्ताद्देवायाव वीरस्तात् शत शनिरसे 7 शनिं मां कुर्वा देवन्मागमय उदयन्व्राज वृष्णोरेन्द्रो मरद्वे वरस्तात् सायं याव वीरस्तात् सहस्रशसि नेरसे सहस्र शनिं मां कुर्वादिदं विदन्मागमय इति मन्त्रेण ऊर्ध्वबाहु सूर्यप्रस्थानं कुर्यात्। हात सिधा बनाएर हैन अग्लो माराबाट सूर्यको नमस्कार गर्नुहुन्छ। दधि तिलप्रासनम दहीमा तिल लगाएर यसो के गर्नुहुन्छ त भन्दा बटुकलाई चाहिँ यसो आचमन गराइदिनुहुन्छ, खुवाइदिनुहुन्छ, माताले यसो लगाइदिने। दधि तिल प्राशन हुन्छ, दही र तिल मात्रै, यहाँ केरा सेरा आदि चाहिँ भन्ने सन्दर्भ छ यहाँ देखाएको छ। दधि तिल प्राशन, दही र तिल चाहिँ के गर्ने त भन्दा दहीमा तिल लगाएर पहिले प्राशन गर्ने भनेको छ, खुवाउने भन्ने सन्दर्भ। खुवाउनुभन्दा अगाडि चाहिँ के गर्ने त भन्दा अप्सनी लगाउन सिकाउने। ततो दधि तिलान् दक्षिण हस्तगत सोम तीर्थेन प्राच्य जटालो मनखानि वापयित्वा स्नात्वा आचम्य तत्र द्वादशाङ्गुल दशाङ्गुल अष्टाङ्गुल दीर्घेण कनिष्ठिकाग्र स्थूलेन उदुम्बरकाष्ठेन ब्राह्मण क्षत्रियसां ब्राह्मण दन्तरावणं कुर्यात्। अब यो दही केरा आदि लगाएको, तिल लगाएको, विशेष गरेर दही र तिल लगाउने चलन छ। त्यसलाई अप्सनी कसो गर्ने त भन्दा एउटा केहीमा बुढीको चुटको लाउने र ब्रह्मचारीले जसको पिताजी माताजी हुनुहुन्छ उहाँहरूले पत्तामा अप्सनी दिन पाइँदैन, भुइँमै अप्सनी दिनु। जसको माता पिता मध्ये कोही एकजना बित्नु भएको छ उहाँले पत्तामा अप्सनी लगाउनुपर्छ। अनि अप्सनी लगाउने यसो पानी लिने है, लोटाहरूबाट पानी दिने, अनि यसो आचमन गर्ने, आचमन गरिसकेर यसो हात धुने, अनि हात धोएर पहिले चाहिँ सबैभन्दा सुरुमा पानी लगाउने, पानी लगाएर यसो थालको भागमा यो थाल छ भने यसो गर्ने, अनि यहाँ पानी लगाउने, लोटाबाट पानी लगाउने, अनि सर यसो घुमाउने, अनि आचमन गर्ने, अनि त्यस पछाडि हात पखाल्ने, अनि फेरि हाल्ने, अनि यसो घुमाउने, 3 चोटिसम्म त्यसरी गर्नु। अनि फेरि एकसर घुमाइसकेपछि आचमन गर्ने, अनि फेरि हात पखाल्ने, अनि फेरि अर्कोचोटि घुमाउने, आचमन गर्न हात पखाल्ने, अनि त्योबाट अलिकति निकालेर यसो भुइँमा के गर्ने त भन्दा पत्तामा गर्ने चलन छ। तर पत्तामा चाहिँ के भन्छ भन्नुहुन्छ भने जसको पिताजी माताजी मध्ये कोही बित्नु भएको छ उहाँहरूले चाहिँ पत्तामा गर्ने, अरूले चाहिँ भुइँमै दिने हो। यसो गरिसकेर अप्सनी हाल्न सिकाइसकेपछि अनि खाने कुरा हो। अलिकति यसो मुख प्राशन गरिसकेपछि दन्त धावनम खाइसकेपछि के गर्ने त भन्दा दाँत मोल्नु है। दाँत मोल्न पनि यहाँ प्रक्रिया छ, विधि विधान छ। यसो कुस्कटिङ लिएर पानी मात्र अन्नाध्यायेत्यायर्थर्वणं अशिरनुष्टुप छन्दः सोमो देवता दन्तधावने विनियोगः। कुसको ढुङ्गा छोड्न लाउने र यसो दाँत मोले जस्तो गर्ने, मुखको लागेर लगाउने। ओम अन्नाध्याय व्यूहध्वा गुं सोमो राजायमा गमत समे मुखम प्रमाक्ष्यते यशसा च भगेन च। अब स्नानम, यस पछाडि चाहिँ बटुकलाई स्नान गर्न पठाउनुहुन्छ हैन। अब त्यहाँ चाहिँ के गर्ने चलन छ भन्नुहुन्छ भने सजन यसो तिलानी पानी अथवा चाहिँ गङ्गा आदिको पानीले यसो अलिकति माथिबाट लगाइदिएर नुहाउन लगाउने जस्तो गर्ने है। यहाँ आचमन गर्ने, आचमन गरेर सुगन्धित द्रव्य एकतेन कटु तैल यवादि चूर्णेन शरीरोद्वर्तनं कृत्वा तप्तोदकेन सशिरस्कं स्नात्वा आचम्य चन्दनाद्यनुलेपनं गृहीत्वा ग्रहवेदी समीपमागत्य उपविश्य अनुलेपनेन हस्तापलित्वा नासिकैर्मुखस्य चोपगृह्यते मन्त्रेण। यहाँ के भन्छ त भन्नुहुन्छ भने यसो सुगन्धित तैल वस्त्र युक्तेन हैन, विभिन्न प्रकारका सुगन्धित शरीरलाई स्नान गर्ने, शिरस्कम स्नात्वा आचम्य स्नान गर्न लगाउने, स्नान गरेपछि आचमन गर्ने, आचमन गरेर सुगन्धित तेलहरू यसो जिउहरूमा दल्ने, के गर्ने भनेर यसरी सिकाउँदैछ हैन। अब यो चाहिँ के गर्ने त भन्दा पहिले यसो प्रक्रिया पुरा गर्ने, विधि विधान पुरा गर्ने। चन्दनोपसंग्रहणम भनेको छ चन्दन लगाउने सन्दर्भको कुराहरू छन् है।
अब यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने कसैले चाहिँ स्नान गर्नै पठाउनुहुन्छ अनि स्नान गरेर आइसकेपछि बटुकले कपडा फेरेर आइसकेपछि चाहिँ यहाँबाट यसो गरेर त्रिपुण्डक लगाइदिने अनि बिचमा चन्दन लगाइदिने गर्ने चलन छ। हेर्नु होला प्राणापानविति प्रजापतिर्षि यजुस्छन्दः प्राणापानादि लिङ्गोक्ता देवता चन्दनोपसंग्रहणे विनियोगः भनेर छोडिदिने कुसुटुरा छोडिदिने र त्रिपुण्डक चन्दन आदि लगाइदिने। ओम प्राणपानो मे तर्पय नासिकायां चक्षुर्मे तर्पय चक्षुषु स्तोत्रं मे तर्पय स्तोत्रसु तद अपसप्य विदाय प्राणी प्रक्षाल्य तदवनेजनं दक्षिणाभिमुखं पितृतीर्थेन दक्षिणाशां दिशि निसिञ्चेत्। अब यहाँ अलिक अप्ठ्यारो कुरो छ अपसभ्य भएर होइन हात बाउ पखाल्ने अनि पखालेर अवनेजनम दक्षिणाभिमुख अवनेजन बना भन्छ। यो चाहिँ कर्म पितृ उदारार्थ कर्म मात्रै हो, पितृ कर्म गर्ने अधिकार प्राप्ति भनेका लागि मात्रै हो। तपाईँ हाम्रा ब्राह्मण बटुकहरूले पितृकर्मको अधिकार प्राप्ति गरेका हुँदैन, त्यसमा त यो अवनेजनको काम छैन, यो कर्म गराउनु हुँदैन, मार्छन् मान्छे ल। ओम पितरः सुन्दर। अब यो निषेचनै विनियोग भनेको पितर देवता निषेचनै विनियोग। अब यो कर्म गराउनै हुँदैन भने यसको कुरामा अर्थै नराख्नु सकियो। मन्त्र जप अब दिएको मन्त्रलाई जप गर्ने है। सुचक्षा इति प्रजापतिर्षि यजुस्छन्द लिङ्गोक्ता देवता जपे विनियोगः भन्ने बटुकलाई गायत्री मन्त्र आदि जप गर्न लाग्ने हजुरहरूले आचार्यले मन्त्र पढ्नु। ओम सुचक्षा अहमक्षिभ्यां भूया सगुं सुवर्चा मुखेन सुश्रुतकर्णाभ्यां भूया समेते अधवास परिधानम। अब यहाँ दुईटै कपडा ल्याउन लाउनु। अब मैले अघि स्नान गर्न किन नपठाउनुहोस् भनेको यसो प्रक्रिया मात्रै पुरा गर्न सक्नु भने यहाँ वस्त्रको कुरा हुन्छ क्या। अथवा वस्त्रमा पानी समातेर एकैचोटि स्नान गर्न पठाउने चलन छ क्या। अब फेरि नुहाइधुवाइ गरेर कपडा फेरेर आइसकेपछि अब कता वस्त्रमा पानी समात्नु, लगाएको कपडा पानी समात्नु हुँदैन। त्यसो हुँदा यहाँ चाहिँ अधवास परिधानम भनेको चाहिँ तल लगाउने कपडा अरे क्या, भनेको कम्मरदेखि मुनि लगाउने कपडाहरूमा यसो पानी समातेर चन्दन अक्षताले पूजा गर्ने। अथोपकल्पित महतम वास परिधत्ते परिधासे इत्याथर्वण ऋषि पंक्ति छन्दो वासो देवता वस्त्र परिधाने विनियोग छोडिदिने यसो चन्दन अक्षताले पूजा गर्न लगाइने माता पितालाई है। ओम परिधासे यशोदासे दीर्घा इत्वाय जर दष्टि रश्मे शतं च जीवामि शरदः पुरुचिरास्पोखमभि संव्ययिष्ये। उत्तरीय परिधानम त्यस पछाडि उत्तरीय परिधान भनेको कम्मरभन्दा माथिका वस्त्रहरूलाई चाहिँ के गर्ने तथा पूजा गर्ने कुसको टुक्राले पानी। अथोत्तरीयम ओम जस सामेत्या अथर्वण ऋषेः पंक्ति छन्दो लिङ्गोक्ता देवता उत्तरीय परिधाने विनियोग छोडिदिन लगाउने चन्दन अक्षताले पूजा गर्न। ओम जस सामा द्यावा पृथ्वी जस सेन्द्रा बृहस्पति जसो भगश्च मा विन्दद्यसु मा प्रतिपद्यताम इति एकवास इति एकैव वासस्य तदा पूर्वस्योत्तर वर्गेण आच्छादयित। यसले भनिदियो माथि नुहाइदै गरेर कपडा फेराएर लिएर आउनु अनि नयाँ कपडा है फेरि, अनि त्यस पछाडि दोस्रो नयाँ कपडामा पानी समात बन्दैछ। तर इति एकैव वासस्य तदा एक जोर मात्रै कपडा छन् भने चाहिँ पूर्वस्योत्तर वर्गेण आच्छादयित भनेको पहिले नै नगरेर यहाँ आएर गर्नु भनेर भनिदियो क्या। अब तत द्विराचम्य द्वितीय यज्ञोपवीत धारणम दोस्रोचोटि यज्ञोपवीत धारण गर्ने तीनवटा सूत्र अघि तीनवटा मात्र लगाएको छौँ हामीले अगाडि के गर्नु। तत द्विराचम्य दुईचोटि आचमन हुने द्वितीय यज्ञोपवीत धारणम कुर्या दोस्रो यज्ञोपवीत लगाइदिन लाउने होइन। ब्रह्मचारिण एकम तु स्नातकस्य द्वे बहुनी वा। यहाँ भनेको छ एकचोटि स्नान गर्ने अनि लगाउने यसो पानी सानी लगाउन लाउने अनि त्यस पछाडि गर्ने। अनि त्यस पछाडि बटुकले चाहिँ के गर्नुहुन्छ भन्नुहुन्छ भने नुहाइधुवाइ गर्नुहुन्छ। अब चाहिँ है दोस्रो जनालाई चाहिँ जानुहुन्छ नुहाइधुवाइ गर्नुहुन्छ अनि नुहाइधुवाइ गरेर आउनुहुन्छ अनि आइसके पछाडि तिलक आदि गरिदिने। तिलक आदि गरिदिएपछि माला लगाइदिने। तथा आचम्य सुमनो गृह्णाति। अब यहाँ माता पिता लगाउन चलन छ तथा प्रार्थना गर्ने अथावाद नीति भनेको छ यसो माला साला लगाउने सन्दर्भका सन्दर्भ गुरुले आफै लगाइदिने आशीर्वाद प्रदान गर्ने भन्ने सन्दर्भ छ। ज्या आहार दिति भारद्वाज ऋषि रनुष्टुप छन्दः सुमनसो देवता पुष्पग्रहणे विनियोग। फुलका मालाहरू अचेल भने त विशेष गरेर
बेहुलालाई जस्तो दुबोको माला आदि लगाइदिने चलन छ। त्यससँगै पानी समात्नु पर्यो र त्यस पछाडि चन्दन अक्षताले पूजा गरेर मात्रै लाउनु। ओम ज्या आहर मदग्निः श्रद्धायै मेधायै कामायेन्द्रियाय ता अहं प्रतिगृह्णामि यशसा च भगेन च। अथवा देते अब बाँधिदिने अरे। अब फेरि पानी समात्ने ओम जससो सरसामिति भारद्वाज ऋषिहरू छन्द सुमनसो देवता पुष्पमाला बन्दने विनियोग अब बाँध्ने विनियोग गर्दैछ। अब बाँधिनुहुन्छ ओम जससो सर सामिन्द्र सकार विपुलम प्रथो तेन संग्रथिताः सुमनसा आबदनामि जसो मयि उष्णीसेण शिरो वेष्टनम। अब यहाँ चाहिँ टोपी लाउन पाइँदैन, मान्छेलाई है कपडा लाउँदा टोपी लगाइसकेको हुन्छ, ख्याल गर्नुहोस्, टोपी लाउन पाइँदैन। यहाँ चाहिँ पानी समात्ने हो, त्यो टोपी लगाइदिने एउटा कुरा आउँछ कि अथो श्रीष एष शिरोविष्टयेत् जीवा सुवासयति अंगिरा ऋषिर ब्रियति छन्दो बृहस्पति देवता शिरोवेष्टने विनियोग। शिरमा कपडा लाउँछु भनेर विनियोग गरिदिने, चन्दन अक्षताले पूजा गर्ने र ढाका ढुक्की शिरमा लगाइदिने। ओम जीवा सुवासः परिवेत आगच्छ स श्रेयान्न भवति जायमानः तन्दिरासः कवय उन्नयन्ति स्वाद्यो मनसा देवजन्तः। अन्यानि कञ्चुकादिनी भाषांसे कुण्डलादिनी अलङ्काराणि च। अब कसैले चाहिँ कञ्चुकादिनी है ये कुण्डल सुण्डल अरू कपडा सपडा नयाँ कपडा दिने चलन हुन्छ हैन। कसैले चाहिँ अब लगाउने भिन्दै कपडा दिने कपडा भिन्दै हुन्छ हैन। त्यस्ता खालका कपडाहरू कर्णवेष्टको परिधत्ते हातमा भाला साला आदि छन् भने हैन। कञ्चुका भनेको चाहिँ के रे भन्दाखेरि पक्नुहोस् है, कञ्चुका कञ्चुकी ए काजल, आँखामा गाजल आदि लगाइदिने, सिंगार पटार गरिदिने हैन, राम्रो बनाइदिने। भाषांसी नयाँ नयाँ कपडाहरू पनि छन् भने त्यसलाई पनि पूजा गर्ने। कर्णवेष्टको परिधत्ते कानका कुण्डल चुण्डल छन्, हातमा औँठी सौठी छन्, सिक्री छन्, माला साला छन् भने सबैलाई राख्ने र पूजा गर्ने। ओम अलङ्करणमिति प्रजापति ऋषि यजुस्छन्द अलङ्करणम देवता अलङ्करणे विनियोगः। उसको ढुङ्गा छोड्नु। त्यस पछाडि यसो पूजा गर्न लाउने अनि मात्रै प्रयोग गर्ने होइन भने मेरो जस्तो फाप्दैन। किन फाप्दैन भनेको भन्नुहुन्छ नि सुन आदि कुराहरू फाप्दैन क्या मलाई, बडो समस्या छ हो। त्यसै किन पूजा गरेर लाउनु पर्ने रहेछ, पूजा नगरेर लायो भने फाप्दैन क्या। ओम अलङ्कारणमसि भूयो अलङ्करणं कुर्यात्। ओम वृत्रस्येति प्रजापतिर्षि यजस्छन्द अञ्जनं देवता अक्ष्वञ्जने विनियोग। यसो गाजल साजल वृत्रस्यासि कनिक कनिन कस्य चक्षुर्दा असि चक्षुर्मेदे आदर्श प्रेक्षणम। त्यसैले ऐना देखाइदिने, ऐना हेराउने एउटा ऐना दिए पनि। ओम रुचिष्णो ऋति प्रजापति ऋषि जुस्छन्द आदर्शो देवता आदर्श प्रेक्षणे विनियोग। ओम रुचिष्णो ऋषि कन्ने सम्झेर यसो ऐना पनि देखाइदिनु, बाबु तिमी यति राम्रो भयो भनेर देखाइदिने। छत्र ग्रहणम, अब छाता पनि त चाहियो। उपानत प्रतिमोखी, जुत्ता पनि चाहियो, जुत्ता मोजा। दण्ड लौरो पनि चाहियो। अब यी सबै पानी समात्नमा पहिले छातामा ओम बृहस्पति छादी रीति गौतम ऋषिर बृहते छन्द छत्रम देवता छत्र ग्रहणे विनियोग। छातालाई पूजा गर्ने अनि उड्ने। ओम बृहस्पति छदि ऋषि पाप मनो मा मन्तर देहि तेजसो जस सो मा मन्तर देहि उपानत प्रतिमोके। अब यो उपानत भनेको चाहिँ जुत्ता है, उपानम भनेको चाहिँ जुत्ता हो। जुत्ता मोजा आदिलाई कुसु ढुक्रा लिएर पानी नयाँ हुनु पर्यो है। फेरि प्रतिष्ठे स्थैपि जमदग्ने ऋषिर विराट छन्दो लिङ्गुक्ता देवता उपानत प्रतिमोके विनियोग। ओम प्रतिष्ठेस्तो विश्वतो मा पातम। त्यस पछाडि लौरो दण्ड पनि चाहियो। हेर्नुहोस् ततो वैष्णवम दण्डमादत्ते वैष्णवम दण्डमादत्ते वैष्णव दण्डमादत्ते वैष्णव भने जस्तै लाग्छ। ल ठिक छ। ओम विश्वाभ्य इति याज्ञवल्क्य ऋषि यजुच्छन्दो दण्डो देवता दण्ड ग्रहणे विनियोग। लौरोमा पानी छोडिदिन लाउने, चन्दन अक्षताले यसो लौरो पूजा गर्ने। ओम विश्वाभ्योमा नाष्ट्रभ्यस परे पाहि सर्वतः इति मन्त्रेण दण्ड ग्रहणं कुर्यात् इति समावर्तनम्। सक्यो व्रतबन्ध। अब सजन देशान्तर सुरु हुन्छ। देशान्तर भोलि हेरौँला। हजुरहरूलाई
धन्यवाद छ। अब भोलि हामी अभ्यास गर्छौँ, त्यस पछाडि देशान्तर पर्सि हेर्छौँ। धन्यवाद। जय श्री कृष्ण। राधे राधे।